नमस्कार एनटिबी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ दैनिक हामी यसै समयमा अतिथि लिएर आउने गर्दछौँ भलाकुसारी गरिरहेका हुन्छौँ विशेष गरी, गरी गीत सङ्गीतको क्षेत्रमा रहनुभएका महानुभावहरू आउने गर्नुहुन्छ सङ्गीत कलाकार साथीहरू पनि आउने गर्नुहुन्छ आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ लोक तथा दौरी गायक अनि सर्जक पनि हुनुहुन्छ विनोद विश्वकर्मा हुनुहुन्छ यतिखेर टी टाइममा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ विनोदजी यहाँलाई स्वागत छ टी टाइम धन्यवाद दिदी यसै गरी एनटिपी प्लसको पपुलर कार्यक्रम टी टाइम हेरिरहनुभएका छन् सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु विनोदजी यहाँ त धेरै समय भयो नि त होइन दौरीको क्षेत्रमा धेरै समयभन्दा पनि नव कलाकार नै हो दिदी म जस्ट दुई वर्ष जति भयो दुई वर्ष जति भयो यहाँलाई त मैले धेरै अगाडिदेखि नै दौड धुप गर्नुभएको देख्थेँ त त्यतिखेर चाहिँ के गर्नु दौडिनु दुई वर्ष जति भयो दिदी म औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा लाग्यो त्योभन्दा अगाडि चाहिँ म विदेशतिर पनि थिएँ हजुर विदेश जानुभन्दा पनि अगाडि देखेँ जस्तो लाग्छ मैले यहाँलाई अझै अगाडि

त त अब बुझेको त छैन फेरि विदेश किन जानुभयो फेरि फर्केर आएर चाहिँ के गर्नुभयो तपाईँले विदेशबाट नेपाल फर्किसक्यो विदेशका भोगाइहरू पनि सबै कुरा थाहा भयो होइन अब आफ्नै देशमा केही गरौँ न सानैदेखिको शोक सङ्गीतमा त्यो सोक पुरा गर्न नपाउँदा म विदेश गएको थिएँ भनेपछि विदेश गइसकेपछि चाहिँ दुःख के हो सुख के हो त्यो त्यहाँ भोगिन्छ अनि मात्रै भोजिन्छ कि आफ्नै देश प्यारो रहेछ आफ्नै देश राम्रो रहेछ केही जे गरे तापनि आफ्नै देशमा गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ होइन कुन देश जानु भएको थियो म पहिला दुबई गाई दिदी दुई वर्ष जति दुबई बसेँ त्यस पछाडि फेरि कतारमा दुई वर्ष जति भनेपछि त सुख दुःख धेरै नै भोग्नुभयो धेरै समय व्यतीत गर्नुभयो होइन कमाएर पनि आउनुभयो होला सायद घर परिवार के हो त्यहाँ गएपछि बुझ्नुभयो होला माया ममता के हो भन्ने कुरो होइन कति औ भयो भन्नुभयो गीत यहाँले मैले दिदी मेरो आफ्नै भनेर मैले चारवटा गीत गरेँ दुई वर्षको पिरियडमा मेरो आफ्नै एल्बम मेरो आफ्नै नामबाट फालेको चारवटा गीत भयो त्यस पछाडि अरूको गीतमा मैले शब्द लएँ गरेर सात आठवटा जति मेरो बजारमा भइसक्यो अब तिन चारवटा जति आउँदैछ लगभग अहिलेसम्मको पछिल्लो समयसम्म मेरो एक दर्जन जति गीतमा सिर्जना गरेको छु हुन्छ तपाईँको आफ्नो एउटा गीत छु मैले मेरो पहिलो गीत पहिलो एल्बम भमरा रस भन्ने गाएको थिएँ गीत गाउन चाहे हे भेट हुन छु जान भयो सानीले बोलाको भमरालाई रस कुन बेला आउँछ खै काठमाडौँको बस छु लाको धेरै भयो सानीले बोलाको भमरालाई रस कुन बेला पुग्छ खै बेनी जाने बस कुन बेला पुग्छ खै बेनी जाने बस यो यहाँको पहिलो प्रस्तुति थियो गाउनु धेरै खुसी लाग्यो जना चाहिँ गायक गायिकाहरू एकदमै कन्जुस गर्नुहुन्छ गाउनुको लागि होइन स्वर पनि सानो बनाएर गाउनुहुन्छ सुन्छ कि कसैले हुनुहुन्छ मजाले गाउनुहुँदो रहेछ खुसी लाग्यो यहाँको यो पहिलो गीत थियो भनेपछि पहिलो गीतले नै हाम्रो विनोदिया चिनायो हजुर एकदमै गायक भनेर धेरै समयदेखि गाउनु त हुन्थ्यो दोहरी गीतहरू नै गाउनुहुन्थ्यो आफ्नो रेकर्ड यो पहिलो थियो यो गीतले नै

जस्तो तिम्रो रातो छ र उस्तै त छ नि हाम्रो पनि के बन्छ कानुन त्यही कुराको छ सारा काम छोडेर हातमा हात जोडेर छुवा छोत प्रथाको अन्त्य गर्नुपर्छ सारा काम छोडेर हातमा हात जोडेर प्रथाको अन्त्य शुभ छोडेरको टी टाइममा हामी छौँ हामीसँग आजको बसाईमा हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ विनोद विश्वकर्मा हुनुहुन्छ विनोदजी पुनः स्वागत छ यहाँलाई अघि भिडियो बस्नुभन्दा अगाडि हामी चर्चा गर्दै थियौँ हाम्रो चर्चित लोक तथा दोहोरी गायक राजु परियाले पनि त निकै नै मिठो गीत कृष्ण परियारले पनि गाउनु भएको थियो नि यस्तो गीत त हेरेर हजुर हजुर यहाँले फेरि किन यही गीत नै गाउनु भयो यसरी नै ढाल्नु भयो मैले यो गीत एकदमै सन्देशमूलक लगभग दलितहरू नेपालमा अहिले सायद नबनेका होइन नि बनेका थिएँ नि त्यही गीतहरूलाई फलो गर्दाखेरि पनि त हुन्थ्यो नि भन्न खोजेँ कि मैले भन्दा पनि त्यो पनि हो दिदी मलाई पनि एउटा कन्सेप्ट भयो एउटा समग्र दलितहरूमा एउटा सन्देशमूलक गीत गाउनुपर्छ भनेर एउटा एउटा ऊ आयोस् एउटा सिर्जना गर्छु भन्ने एउटा सबैजनाले दबाब दिनुभयो दबाब दबाबभन्दा पनि म आफैले आएको अन्त दे रिडीदेखि नै जब मैले त्यहाँ म यो गत साउनको उन्नाइस तारिकबाट संविधानमा mm -hmm. दलितको हक अधिकारहरू सुनिश्चित हुनुपर्छ भनेर एउटा आन्दोलन भइरहेको थियो सडकमा अनि म पनि त्यहाँ आबद्ध थिएँ त्यसै क्रममा मलाई पनि एउटा कन्सेप्ट आयो कि म पनि एउटा एउटा कलाकार भएको हिसाबले एउटा समाजमा एउटा केही सन्देश दिनुपर्छ सम्पूर्ण दलितहरू एक हुनुपर्छ अबको संविधानमा दलितको हक अधिकारलाई सुनिश्चित गर्नको लागि सम्पूर्ण दलितहरू mm एक -hmm. भएर ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा भावना भएको एउटा गीत गर्छु भन्ने एउटा कन्सेप्ट आयो त्यसैले पाँच सात दिनकै समयभित्रै एउटा मेहनत गरेँ र तर विनोदजी मलाई त लाग्थ्यो यतिखेरको समयमा आएर यी कुराहरू उठ्दैनन् जस्तो लागेको थियो के त्यो के यो होइन हामी सबै नेपाली हौ एकजुट भएर चाहिँ नेपाल अगाडि बढाउनु पर्छ नेपाललाई विकसित गराउनु पर्छ कसरी हुन्छ चा, सबैजनाले चाहिँ स्वदेशमै रोजगारी पाउनु पर्छ यसको लागि हामीले हाम्रो व्यक्तिगत भन्दा पनि हामीले देशलाई चाहिँ सोच्नु पर्ने हुन्छ देशलाई चाहिँ एक ढिक्का बनाएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ त्यो यो भन्दा पनि यावत कुराहरूलाई जोड्नुभन्दा पनि <laughs> हामी सबै नेपाली हौ हाम्रो देश नेपाल हो भन्ने कुरो बुझ्नुपर्छ त्यस्तो जरुरी लाग्छ मलाई चाहिँ होइन त्यो पनि हो दिदी तर मैले मेरो यो गीतमा के चित्रण गरेको छु भन्दाखेरि सम्पूर्ण दलितहरू एक त हुनै पर्यो त्यस पछाडि अहिले पनि गाउँ ठाउँमा कुना काप्चाहरूमा दलितहरूमाथि अपेलनाहरू तिरस्कारहरू भइरहेको छ ठिकै छ यो हामी सामाजिक <laughs> परिवेशमा भन्दा पनि गीत सङ्गीतपट्टि लाग है <laughs> यहाँको अर्को गीत चाहिँ कस्तो बनाउनु भएको छ अहिले बजिरहेका गीतहरू चाहिँ कस्ता छन् अहिले मैले मेरो मैले शब्द गरेको एउटा गीत पनि बजिरहेको छु हिम सम्झौता बर्कर भर्खर बजारमा आएको छ एउटा बाक्लुङको गलकोटको रमेश विश्व सरी मनोज विश्वकर्मा भाइको एउटा झुटो कसम भन्ने गीत <laughs> यो गीत चाहिँ मेरो हुन्छ मेरो दोस्रो एल्बम हाँसी हाँसी जाऊ भन्ने थियो दोहोसो एल्बम सिला क्यासेट सेन्टरबाटै फालेको थिएँ न दाईसँग सहकार्य गरेर त्यो गीत गाउन चाहेँ त्यो स्लो टाइपको गीत थियो हे भै गो त गाह्रो बन्दिन त गाह्रो बन्दिन ढोका दिनका कसैलाई भन्दिनँ भैगो सानो हाँसी हाँसी जाऊ मलाई जति रोइ हिँड्नु परे नि सधा तिमलाई खुसी देख्न पाउ त गाह्रो बन्दिनँ त गाह्रो बन्दिनँ धोका दिनका कसैलाई भन्दिन भै गोसानु हाँसी हाँसी जाउ मलाई जति रोइ हिँड्नु परे नि सधा तिमलाई खुसी देख्न पाऊ मलाई जति रोइदिनु नि खुसी देख्न यो आवाज कसको थियो मेरो शुभ बिहानीको टी टाइममा हामी छौँ हामीसँग आजको बसाईमा हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ विनोद विश्वकर्मा पुनः स्वागत छ यहाँलाई अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा म एकदमै नयाँ कलाकार हुँ mm -hmm. गीत सङ्गीतमा भर्खरै वर्ण भएको विद्यार्थी हुँ धेरै कुरा सिक्दैछु जस मेरो गीतहरूलाई पनि माया गरिदिनु होला mm -hmm. ममा भएका कमी कमजोरीहरूलाई एउटा औलाएर सल्लाह सुझाव दिनुहोला mm -hmm. भन्न भन्न चाहन्छु चाहन्छु गीतलाई माया गर्नु होला सबै धन्यवाद यहाँलाई है शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्थ्यो विनोद विश्वकर्मा उहाँसँगको भलाको साह्रीसँगै आजको बसाइ यति नै भोलि फेरि आउनेछु एकजना अतिथि लिएर त्यतिखेरसम्मको लागि आज्ञा दिनुहोला आफ्नो ख्याल आजलाई भने नमस्कार के तपाईँ गायक बन्न चाहनुहुन्छ मोडलिङ गर्न चाहनुहुन्छ म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई याद रहोस् टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टिटाइम म्युजिक प्रणाली सम्पर्कको निमित्त अन्ठानब्बे पाँच दस पैँसट्ठी तिन सय नब्बे